इन्डिसेन्ट कन्डिसन तपाईँले चलाउन सक्नुहुन्छ. अब यसमा चलाउँदा चलाउँदै अब मान्छेहरूले चाहिँ हामीले के भन्छौँ भने यहाँको काठमाडौँकोहरूले चाहिँ मजाले चलाउँछन्, अब चलाएर चाहिँ चित्त बुझेन भने चाहिँ पैसा फस्दैन, अनि यो हाराभरि यो साइकल त्यो साइकल त्यो साइकल कुरा लानु पायो होइन. अब मान्छेले चाहिँ विदेश काठमाडौँभन्दा बाहिरको मान्छेलाई चाहिँ अब सपोज चाहिँ यो साइकल लग्यो मलाई के चित्त बुझेन भन्नुभयो भने चाहिँ अब साइकलै फिर्ता गर्न अलिक गाह्रो हुन्छ. त्यसरी पार्ट्सहरू हुन्छ नि त, त्यो फिर्ता गरिदिनु भयो भने चाहिँ हामीले अर्को पार्ट्स पठाइदिन्छ थपेर त्यहाँ गएर एसेम्बली गरिदिन्छ होइन. एसेम्बली चाहिँ जहाँ भइहाल्छ होइन. मेन कुरा भनेको पार्ट्सहरू ओरिजिनल चाहिँ पाइँदैन है बाहिर. त्यसको लागि चाहिँ अब हामीले प्याङ बाइकमा चाहिँ सबभन्दा बढी सामानहरू चाहिँ ओरिजिनलै ल्याउँछौँ. अब सबभन्दा त्यो पनि गाह्रो छ, धेरै साइकलहरूमा चाहिँ साइकल बिग्रियो बनाउँदाखेरि चाहिँ पार्ट्स ओरिजिनल नपाएर कपी हालिदिन्छन्, हाई कपी हालिदिन्छन्, त्यसले गर्दा साइकल कहिले पनि कन्डिसनमा आउँदैन. सकेसम्म चाहिँ हामीले साइकलहरू बिग्रियो भने पार्ट्सहरू ओरिजिनल राख्दै जानुपर्छ. ओरिजिनल हाल्यो भने चाहिँ पर्फर्मेन्स पनि राम्रो हुन्छ अनि सेटिस्फ्याक्सिङ हुन्छ क्या. पैसा तिरेको अनुसार चाहिँ हामीलाई यसले काम दिन्छ. धेरैले नबुझ्ने चाहिँ त्यो साइकलमा सबभन्दा ठुलो प्रब्लम भनेको चाहिँ पार्ट्स चाहिँ तिन किसिमको हुन्छ, एउटा ओरिजिनल, एउटा हाई कपी, एउटा लो कपी. अब हामीसँग बाहिर युज हुने भनेको हाई कपी र लो कपी बढी युज हुन्छ अनि त्यसले गर्दाखेरि मान्छेले हेर्दाखेरि उस्तै हुन्छ अनि चलाउँदाखेरि चाहिँ दुई दिनमा बिग्रिने यसो क्वालिटीमा त फरक परिहाल्छ नि हो त्यसले गर्दा हो. अनि एउटा मान्छेले चाहिँ अब गियर चेन्ज गर्नु पऱ्यो भने चाहिँ सपोज अब यो स्प्रोकेट चेन क्र्याङ्कसँगै फेर्नुपर्छ, जोडेको हुन्छ. धेरैलाई चाहिँ नलेज छैन, धेरैले चाहिँ यो मात्रै फेर्छ स्प्रोकेट होइन, कसले चेन मात्रै फेर्छ, कसले क्र्याङ्क मात्रै फेर्छ. त्यसले गर्दाखेरि पनि मान्छेले धेरै प्रब्लम पाउँछ अनि चेन्ज गर्दा पनि उसलाई पैसा तिरेको